निर्वाचनमा भोट ट्रान्सफरको विषय निश्चय नै चुनौतीपूर्ण विषय थियो। तर 74 को निर्वाचनको तुलनामा नेपाली कांग्रेस तीनवटै तहमा पहिलो दलका रूपमा स्थापित हुनुमा गठबन्धनको महत्त्वपूर्ण योगदान रह्यो। स्थानीय निर्वाचनमा 753 पालिका मध्ये 188 गाउँपालिका अध्यक्ष र 141 नगर उपमहानगर र महानगर प्रमुख सहित 329 पालिकाको नेतृत्वमा कांग्रेस उम्मेदवार विजयी भए। प्रमुखतर्फ करिब 44% हो यो। त्यस्तै 753 उपप्रमुख मध्ये नेपाली कांग्रेसका उम्मेदवार 300 स्थानमा 190 उपाध्यक्ष र 110 उपप्रमुख सहित विजयी भए, जुन कुल स्थानको 40% हुन आउँदछ। प्रतिनिधि सभातर्फ 275 मध्ये प्रत्यक्षमा 57 क्षेत्र र समानुपातिकमा 32 सिट गरेर 89 स्थानमा कांग्रेस विजयी बन्यो भने 550 सिट रहेको प्रदेश सभातर्फ प्रत्यक्षमा 111 र समानुपातिकतर्फ 64 गरी 175 सिटमा जित हासिल गर्यो। तीनवटै तहमा कांग्रेसको पहिलो स्थान जनताको विश्वास, पार्टी पंक्तिको मेहनत र गठबन्धनका सहयात्रीहरूको जोडबलले थियो भन्ने तथ्य हामीले बिर्सन मिल्दैन। सिको निर्वाचनमा गरिएको गठबन्धन क्रममा र परिणाम पश्चात उब्जिएको केही प्रश्नमा दुई सूक्ष्म आत्मचिन्तन भने महासमितिमा हामीले गर्नै पर्ने हुन्छ। पहिलो, कांग्रेसका परम्परागत मतदाताले अन्य चिन्हमा मत दिन पार्टीले गरेको आग्रह रुचाएनन्, तिनको विश्वासलाई पुनर्जागृत गर्ने प्रश्न। दोस्रो, गठबन्धन मार्फत पहिलो दल त बन्यौ, तर समानुपातिक तर्फ 2074 तुलनामा हामीले करिब 7% मत गुमाउनुको वास्तविक कारण के हो, पहिचान र निदानको प्रश्न। गठबन्धन जोखिम र आवश्यकता। निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै निर्वाचन बारे छलफल गर्नु यद्यपि आवश्यक विषय होइन, त्यसैले आगामी निर्वाचनमा पनि गठबन्धन गरेर हामी जानेछौँ या तीनवटै तहको सम्पूर्ण स्थानमा कांग्रेस उम्मेदवार खडा गर्नेछौँ, यो विषयमा हामी भित्र रहेका स्वाभाविक दुई थरी मतलाई सुरक्षित राखेर उपयुक्त समयमा हामी उपयुक्त निर्णयमा पुग्नेछौँ नै। तर अहिले तत्काल हामी जुन गठबन्धनमा छौँ त्यो आगतको सम्झौता होइन, विगतले बोकाएको अभिभारा हो। अत त्यसमा निरन्तरता चाहँदा हामी बीच अलमल या अस्पष्टता होइन, सुस्पष्ट प्रतिबद्धता जरुरी हुन्छ। 79 निर्वाचनपछि पुस 10 गते अनपेक्षित रूपमा भत्किएको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा पुनः ट्र्याकमा फर्कियो। यसले के स्पष्ट गर्दछ भने गठबन्धन प्रति हामी सबै दल प्रतिबद्ध थियौँ र छौँ पनि, तर कतिपय विषयमा द्वन्द या असावधानी हुँदा यो जोखिममा पर्यो। संयम र परिपक्वताको मार्गबाट गठबन्धन पुनः बिउतियो। फेरि पनि जोखिमको अवस्था आउन नदिन ठूलो दल भएका नाताले विशेष सतर्कता र सजग जिम्मेवारी हामीले प्रस्तुत गर्न जरुरी छ। एकल बहुमत कसैको पनि नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभारा हाम्रो छ। घ, कोशी प्रकरण गठबन्धनमा उब्जिएको प्रश्न। कोशी प्रदेशमा पछिल्लो पटक सरकार बनाउँदा र गत राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार पराजित हुँदा सहयात्री दलले हामीप्रति असन्तोष प्रकट गरेको स्थिति छ। यो घटनाक्रमलाई गम्भीर समीक्षा गर्न, कमजोरी पहिचान गर्न र सहमतिपूर्वक निदान पहिल्याउन जरुरी छ। संविधानको धारा 168(5) बमोजिमको सरकार गठनका लागि आह्वान भएपछि कोशीमा जे जस्तो घटनाक्रम विकसित भयो त्यसले काङ्ग्रेस पार्टीभित्र नै द्वन्द्व सिर्जना गरेको थियो। माओवादी पार्टीसँग त्यसबेला कायम रहन नसकेको समझदारी राष्ट्रिय सभाको निर्वाचनपछि झनै समस्याको चपेटामा परेको छ। गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्छ भन्ने अपेक्षा, निर्णय र चाहना बोकिरहँदा समस्याको ढाकछोपले होइन, खुला छलफल र आपसी विश्वासले मात्र त्यो सम्भव हुने तथ्य भुल्न मिल्दैन। हामीले के हेक्का राख्नै पर्दछ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौँ। हामीले के हेक्का राख्नै पर्छ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौँ, तर गठबन्धनमा रहेर स्वतन्त्र गतिविधि गर्न चाहिँ हामी स्वतन्त्र छैनौँ। केन्द्र र प्रदेश दुवै ठाउँमा विश्वासको निश्चित आधारमा कार्य गर्न सकिएन भने त्यसले गठबन्धनको भविष्य खतरामा पर्नेछ। अन्य दलसँगको चुनावी या सत्ता गठबन्धन दल र दलका बीच संस्थागत निर्णयको आधारमा हुने हो। गठबन्धन गर्ने या नगर्ने अथवा भएको गठबन्धनलाई निरन्तरता दिने या गठबन्धन छोड्ने जस्ता विषय व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुनुहुन्न। पुरै 5 वर्ष यो गठबन्धन कायम रहनुपर्छ भन्ने हाम्रो निर्णय एकातर्फ छ, तर अर्कोतर्फ नागरिकको अपेक्षा अनुरूप सरकारको गति प्रभावकारी ढङ्गले अघि बढ्न नसकेको यथार्थ छ। काङ्ग्रेसका केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक निश्चय नै छ, तर केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन। काङ्ग्रेसका केही मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक निश्चय नै छ, तर
केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन। प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू एवं स्थानीय तहको हाम्रो नेतृत्वको कार्य सम्पादन प्रभावकारिताको समीक्षा प्रदेश कार्य समिति मार्फत अलग्गै गर्नुपर्ने छँदैछ। तर महासमितिको यो बैठक सबै तहको सरकारमा रहेका पार्टी प्रतिनिधिहरूलाई जनअपेक्षाको कसीमा खरो ढङ्गले उत्रिने गरी कार्य क्षमता र गति बढाउन निर्देशित गर्दछ।